मध्याह्नको चर्को घामले तातेको थियो काठमाडौँ। प्रदर्शनकारीको नारा जुलुसले उस्तै तातेको थियो रत्न पार्कको सडक। दिनहुँ जस्तो कुनै न कुनै प्रदर्शन भइरहने रत्न पार्कमा त्यस दिन पनि खै के को हो विरोध प्रदर्शन थियो। उति साह्रो वास्ता गरिन मैले। न्यू रोडबाट बानेश्वर कोठामा फर्किँदै थिए। प्रदर्शनकारीले खचाखच भरिएको रत्न पार्कको सडक बिस्तारै खाली हुँदै थियो। सडक किनारामा बाइक रोकेर एक नजर प्रदर्शनकारीतर्फ मिल्काए। दाइ खानुस् है, तातो मकै, मूलपानीको मकै हो। सडक किनाराबाट एउटी अधवैँसे आइमाईले मेरो ध्यानाकर्षण गराई। हातमा पोलेको मकैको थाली थियो। के मकैको विज्ञापन गर्दै थिए ऊ। वर्षौं पुरानो र मैलो शरीरको कपडा, कुपोषणले हाडछाला मात्र, शरीरमा कुनै रसरङ बाँकी थिएन। र पनि मलाई चिन्न कुनै गाह्रो भएन। ऊ 1.5 दशक अघिकी चिरपरिचित सेक्सन कमान्डर कमरेड सपना थिए। नतमस्तक थिए म यत्तिका वर्षपछि गुमनाम कमरेड सपनाको अवस्था देखेर। झट्ट बोलाउने हिम्मत नै आएन। कालो चस्मा र हेलमेटले सायद चिन्न सकिन उसले। ट्राफिकको सिटीले झस्किए म। बाइक अगाडि बढाए। सडक खाली भइसकेको थियो। ऊ पनि मकै बोकेर भिडमा कता गायब भइसकेकी थिए। कोठामा पुगेपछि झलझली पुराना यादहरू आइरहे। कमरेड सपना एक अत्यन्त जुझारु साहसी चलेको नाम हो। एकताका उसको। सपनाको जस्तो साहस हुनुपर्छ। 2062 सालमा सिराहाको बन्दीपुर लडाईँबाट फर्कदा बटालियन कमिसारले उसको प्रशंसा गरेको याद मलाई अझै ताजै थियो। पाखुरामा गोली लागेको थियो उसलाई। लडाईँ नजिती फर्किन अस्वीकार गरेकी थिए उसले। किन उसको साहसप्रति डाहा हुन्थ्यो हामी केही युवाहरूलाई। त्यतिले रोकिएन उसको प्रशंसा। सिन्धुलीको आम्बोटेमा लडाईँको समीक्षा थियो। पूर्वी डिभिजनका कमान्डर कमरेड अनन्तले समेत उसको नाम लिएपछि एकाएक चर्चित भई ऊ। इक थियो हामीलाई कुनै दिन कमान्डरको मुखबाट सपनाको भन्दा अघि आफ्नो नाममा प्रशंसा बटुल्ने। उमेरले केही वर्ष म भन्दा जेठी नै लाग्थे ऊ। शारीरिक हिसाबले परिपक्व, पातली, साधारण उचाइ, कृत्रिम सुन्दरताबाट हजारौं माइल टाढा, तथापि नराम्रो भने थिएन। त्यसो त सुन्दरताको परिभाषा नै बेग्लै थियो उसको। रूप होइन कमरेड, सार हेर्नुहोस्। फेमस थियो कुनै समय उसको डाइलग हामी युवा माझमा। उसो त जनवादी विवाहका लागि उसलाई प्रशस्त प्रस्तावहरू आएकै थिए। सधैँ अस्वीकार गरिरही उसले। मन नपर्ने कुराहरूको डटेर प्रतिरोध गर्नु, आफ्ना समस्याहरू खुलस्त राख्न सक्नु, सिद्धान्तप्रति प्रतिबद्ध, लडाईँमा अद्भुत साहस नै उसका सुन्दरता थिए। समकालीन महिला छापामारहरूमा त अब्बल नै थिए सपना। हामी पुरुषहरूसँग प्रतिस्पर्धा गर्थे सैनिक गतिविधिहरूमा। कतिपय स्थानमा उसले जित हात पार्दा हिन्ताबोट हुन्थ्यो हामी पुरुषत्वमा। अनि उसलाई हराउन अनेक चालबाजी गर्थ्यौँ हामी। शान्ति प्रक्रिया सुरु भएपछि उपचारको लागि लामो समय काठमाडौँमा नै बसी। त्यसपछि फर्किन ऊ। भगौडाको सूचीमा थियो उसको नाम। गणतन्त्र आएपछि गुमनाम भई सपना। 1.5 दशकपछि आकस्मिक देखिएको उसको फरक रूपले मनमा अनेक कौतूहलता हुनु स्वाभाविक थियो। उसलाई भेट्न त्यति सजिलो थिएन। भेटेर उसको डाइलग सम्झाउन मन थियो। कति पटक रत्न पार्कका सडक पेटीहरू नियाले। काठमाडौँका चोक चोकमा सडक पेटीहरूमा कतै छेकी भनेर हेर्न कुनै कसर बाँकी राखिन। आधुनिक सञ्चार सञ्जालमा भेटिन्छ कि भनेर फेसबुकमा नाम सर्च गरे।
हजारौं सपनाको भिडमा कमरेड सपनाको कुनै तस्बिर देखा परेन। झन्डै 1 महिनापछि वीर हस्पिटल अघि फुटपाथमा एउटा उपन्यास खोज्दै थिए। नजिकै देखा परे ऊ। हतार हतार एउटा पुरानो झोलाबाट सामानहरू निकालेर सडक पेटीमा धमाधम लेआउट गर्दै थिए। पुस्तकवालाले परसर भनेर गाली गर्दै थियो, डटेर प्रतिरोध गर्दै थिए। त्यो त उसको पुरानो बानी रहँदै रहेछ। छिनभरमै लेआउट सकेर कराउन थाली ऊ। ताजा ताजा निगुरो सस्तो कागती मात्र 20 रुपियाँमा। निहालेर हेरिरहे म। पुरानो चप्पल फाटेको उसको कुर्कुच्चा, पुरानै कुर्ता सुरुवाल, राम्रोसँग कोरीबाटी नगरेको लट्टा परेको कपाल, हातलाई छालाले मात्र छेकेको उसको अस्थे पञ्चर, अनुहारमा लामखुट्टे बस्दा चेप्टिएर मर्ला जस्तो मुजाका रेखीहरू, पिर्लिक्क पिर्लिक्क उही आँखाहरू घुमाइरहन्थे सडक पेटीको दायाँ बायाँ। कुनै आकर्षण बाँकी थिएन शरीरमा। पातली त त्यसबेला नि ऊ पातली नै थिए, तर उति बेला मिलेको शरीर थियो। मोटाउनु र दुब्लाउनु बीचको अन्तर भने धेरै हुँदो रहेछ। सायद कसैलाई उसको उमेर अनुमान गर्न लगाएको भए मेरी आमाको उमेर बराबर भन्थे होला। प्रस्तै थियो उसको पाखुराको खत। दुनियाँलाई उसको खतको कुनै प्रभाव थिएन। कसैले बुझ्ने प्रयास गरेन होला खतभित्रको इतिहास। कसैले बुझेन त्यो गणतन्त्रको निशानी। विडम्बना सपनाहरूले लडेर ल्याएको गणतन्त्रमा सपनाका सपनाहरू नै गुमनाम भइसकेका थिए। उसको स्थान सडक पेटीभन्दा माथि थिएन। सडकमा धुलो उडाएर दौड्ने चिल्ला गाडीबाट गणतान्त्रिक मन्त्रीहरूले सपनाहरूलाई सडक पेटीमा देख्ने कुरै भएन। केही क्षणमै उसले 100-150 रुपियाँको बेच्न भ्याइसकेकी थिए। सडक पेटीमा कोही कपडाका पोको बोकेर दौड्दै थिए। हत्तपत्त झोलामा प्याक गर्न थाले ऊ। मैले केही बुझिनँ। नगर प्रहरीको गाडी रोकियो अगाडि। नगर प्रहरी झरेर जबरजस्ती ताने उसको झोला। ऊ पनि कहाँ छोत्ती र त्यसै हड्डीको बल निकालेर तानी। झोला च्यातिएर कागतीका दानाहरू लडे सडकमा। छरिएको निगुरो टिपेर नगर प्रहरीले कोच्यो गाडीमा अनि हुइकियो अगाडि। ट्वाल्ल परेर सडकमा गुडेका कागतीका दानाहरू हेर्दै थिए ऊ। चिल्लो सडकमा गुडेका उस्तै चिल्ला गाडीले किचिमिची पार्दै अगाडि बढे। कसैलाई अनौठो थिएन यो दृश्य। ऊ आफै पनि यसमा अभ्यस्त भइसकेकी थिए। मलाई भने असहज लागिरहेको थियो। कागतीसँगै सडकमा सपनाहरू किचिएका थिए। जुन व्यवस्थाको लागि उसले रगत बगाएकी थिए, जीवनको उर्वर उमेर खर्च गरेकी थिए, त्यही व्यवस्थामा सडक पेटीमा पनि ठाउँ पाइन उसले। म त्यही सडकमा उभिरहेको थिएँ। पराजित अनुहार बोकेर ऊ लुसु लुसु बाटो लागि। सपना कमरेड, उही पुरानै शैलीमा पछाडिबाट बोलाए मैले। पछाडि फर्केर ऊ झस्की। सायद चिन्न सकिन। मैले मास्क खोले। सुजन कमरेड, तपाईँ? उसको भर्खरैको उदास अनुहारमा उही पुरानै मुस्कान देखा पर्यो। बसन्तको पटझट रुख झै सिक्री लाग्थी ऊ। उसको मुस्कानमा कुनै रसरङ्ग बाँकी थिएन। म अघिदेखि नै तपाईँलाई निहालिरहेको थिएँ, मैले भने। मेरो शिरदेखि पाउसम्म नजर डुलाइरहेकी थिए ऊ। उसको असहजता सजिलै बुझ्थे म। उसले सहरमा देख्ने सुकिला मुकिलाहरूकै श्रेणीमा थिए म। त्यसमाथि उसको भर्खरैको घटनाको साँची थिए। तपाईँ अझै उस्तै हुनुहुँदो रहेछ। यतिका वर्षपछि नि जस्ताको त्यस्तै, सम्हालिँदै बोली ऊ। रूप होइन कमरेड, सार हेर्नुहोस्। मैले उसको पुरानो डाइलग सम्झाइदिए। फिस्स हाँस्दै जवाब दिए उसले। अब रूपको मलाई के काम? काठमाडौँ महल अघि क्याफेमा 2 कप कफी अर्डर गरेँ मैले। असहज महसुस गर्दै थिए ऊ।
सायद क्याफेमा देखिने सबै सुकिला मुकिला जोडीसँग आफ्नो तुलना गरी उसले। सुजनजी सोचे जस्तो भएन। युवा उमेरमा बोकेका सपनाहरू सबै गुमनाम भए। गुमनाम म आफै बाँच्नलाई बाँचिरहेको छु। आँखाभरि तिलपिलाए उसका आँसु। मानौ धेरै वर्षपछि उसले दुःख बिसाउने चौतारी भेटाएकी छे। वेटरले कफी राख्यो। ऊ निरन्तर बगिरही। जीवनका दुःखहरू बयान गरेर साध्य नै छैन। धन नभएपछि पार्टीमा पनि कुनै स्थान नै रहेन। जीवन नै सङ्घर्ष रहेछ। उति बेला सपनाका भारी बोकेर युद्धमा होमिएकी थिए। यति बेला हातमुख जोड्नको लागि सङ्घर्ष गरिरहेकी छु। साथमा 2 छोरीको पालन पोषण र शिक्षा दीक्षाको बोझ छ, उठाउनै नसकिने। तिनी छोरीको लागि अहोरात्र खटिरहेकी छु। भाडामा लिएको जग्गामा उत्पादन भएका तरकारीहरू बेच्न सडकमा सधैँ यस्तै सङ्घर्षको सामना गरिरहेकी छु। बिचौलियाहरूले उचित मूल्य दिँदैनन्। फेरि आफ्नो रोजगारी पनि त अरू केही छैन। मैले कफी लिन इसारा गरेँ। हातमा कफी उठाएर सडकमा मार्चिङ भइरहेको सैनिक टुकडीतर्फ तिरस्कृत नजर फाल्दै टिप्पणी गरी उसले। शाही सेना देख्दा अहिले पनि झस्किन्छु म। हिजो अस्ति पनि सपनामा म यिनीहरूसँग लडेको थिएँ। फेरि भावुक भइयो। साँच्चै कस्तो मनोविज्ञानमा बाँचिरहेकी थिए ऊ। शान्ति प्रक्रिया सुरु भएको 15 वर्ष बितिसक्दा पनि उसको समकालीन छाप बदलिन सकेको थिएन। यतिका वर्षपछि ती तत्कालीन युद्धको भएको मनोविज्ञानले ग्रसित थिए ऊ। तर यिनीहरू शाही सेना होइनन् नि, यी त नेपाली सेना हुन्। गणतन्त्र आएपछि रहेन शाही सेना, मैले कट्याक्ष गरेँ। गरिबका छोराछोरी हामी एक आपसमा दुश्मन भयौँ। ठुल्ठुला देखाएका सपनाहरू सत्ताका भर्याङ मात्र रहेछन्। खै के सोचेर गम्भीर भइऊ। तर उसमा चरम निराशा र कुण्ठा भने प्रष्ट थियो। अनि पाखुराको गोली झिक्नुभयो त? केही क्षणको मौनतालाई चिर्दै मैले सोधेँ। गोली झिकेपछि 1 महिना हस्पिटल नै बसे। थाहा छ तपाईँलाई, 2 वर्ष पाखुरामा बोकेको त्यो गोली झिकेपछि मैले माला बनाएर छोरीलाई लगाइदिएकी छु, ताकि ठुली भएपछि उसले थाहा पाओस् मेरो पनि गणतन्त्रमा लगानी छ, अनि सजाएर राखोस् गणतन्त्रको निशानी। गर्व थियो यति बेला उसमा। म भने भावुक भए। सुजनजी, अन्तर्जातीय विवाह फापेन मलाई। साह्रै सङ्कीर्ण रहेछ उसको परिवार। आफ्नो परिवार नै बदल्न नसक्नेहरूले खै कसरी संसार बदल्ने सपना देखे। परिवारले स्वीकार नगरेपछि यति केही गर्ने सोच्यौ। पोहोर साल उसले आफ्नै जातकी केटी भगाएर गयो। त्यसपछि रहेन हाम्रो सम्बन्ध। काखमा सानी छोरी चेपेर मैले गर्न सक्ने अरू केही थिएन। पेट पाल्नकै लागि मैले तरकारी उत्पादन र व्यापार सुरु गरेँ। यस्तो व्यापारले छोरीहरू पढाउन र पेट भर्न गाह्रो छ। यति बेला छोरीहरूको बोर्डिङको फी तिर्न सकेकी छैन। कोठामा ग्यास सकिएको छ। यति बेलै सडकमा 2-4 पैसा हुन्थ्यो, अब यस्तो छ हालत। धोकै धोका भयो जिन्दगी। अब हरेस खाइसके जीवनसँग। उसले लामो सास फेरी। पर्सबाट 1000 का 2वटा नोट झिकेर थमाएँ मैले। धेरै धेरै धन्यवाद। तपाईँको यो ऋण सके भने चाँडै तिर्ने कोसिस गरौँला, उसले भनी। पर्दैन तिर्न, यो मेरो सहयोग हो तपाईँलाई। बरु केही समस्या पर्यो भने मलाई कल गर्नु, सकेको सहयोग गरौँला। कागजको टुक्रामा मैले मोबाइल नम्बर टिपेर दिएँ। सपना विद्रोही फेसबुक अकाउन्ट छ मेरो, क्याफेबाट निस्किँदै गर्दा उसले भने। झन्डै 1 हप्तापछि न्यू रोड गेटमा देखा परी ऊ। अफिसियल ड्रेसमै थिएँ म। बाइक नजिकै लगेर हर्न बजाए। सुरुमा त साँच्चै मेरो ड्रेसले तर्सी ऊ। मलाई चिनेपछि भने उसको आश्चर्यको सीमा रहेन। समकालीन उसको हाराहारीको कमरेड म यो रूपमा देखिनु उसको सोचाइभन्दा निकै टाढा थियो। यसपटक डोकोमा थियो उसको व्यापार। व्यस्त थियो सडक, अनि सडक पेटीमा डुलुवा विक्रेता र क्रेताहरू बीच जारी थियो बार्गेनिङ।
लामो समय भइसकेको थियो काठमाडौँका सडक पेटीमा कमरेड सपनालाई नदेखेको। सायद अब व्यवसाय परिवर्तन गरिनुहोला, त्यही सोचे। मैले दिएको नम्बरमा कल गरिनन् उनले। क्याफेबाट छुट्दा फेसबुक आइडी त दिएकी थिइन्, तर लामो समयदेखि नै अपडेट थिएन। उसको वालमा अरूले ट्याग गरेको बाहेक केही थिएन नयाँ। कहाँ गएर के गर्दै होली? यतिको समय देश लकडाउन हुँदा कसरी घर व्यवहार चलाइरहेकी होली खुल्लुले थियो मलाई। लकडाउन केही खुकुलो थियो। भाइ सूर्य खड्काको ब्रेन ट्युमरको अपरेसन पश्चात थेरापी हुँदै थियो भक्तपुर क्यान्सर हस्पिटलमा। मेरो हस्पिटलको बेडमा स्वास्थ्य अवस्थाबारे कुरा गर्दै थिए भाइसँग। साइडको बेडमा अचानक ठोक्कियो मेरो नजर कमरेड सपनासँग। अरे सपना कमरेड, तपाईँ यहाँ? म आश्चर्यचकित थिएँ क्यान्सर हस्पिटलको अप्रत्याशित भेटले। ऊ केही बोलिन। साइडमा उभिएकी थिए उसकी छोरी। प्रस्तै थियो उसको गलामा झुन्डिएको 5.56 mm को गणतन्त्रको निशानी। फोक्सोमा क्यान्सर भएछ उहाँलाई। महिनौदेखि हस्पिटलमै हुनुहुन्छ, भाइले नै बतायो मलाई। फोक्सोमा क्यान्सर? अड्किए मेरा शब्दहरू। झलझली पुराना यादहरू आइरहे। एक जमानाकी कमरेड सपना सबैको लागि आदर्श पात्र थिए। शरीरमा गोली बोकेर लड्ने साहस गर्थे। गोलीलाई जितेकी ऊ अब प्राणघातक रोगसँग हार्दै थिए। सुजन कमरेड, म ठगिए, पटक पटक ठगिए। त्यस दिन पाखुरामा लाग्ने गोली किन मेरो छातीमा लागेन? शहीद बन्नबाट ठगिए, आफ्नै भन्नेहरूबाट ठगिए, हुँदाहुँदै आफ्नै जीवनसँग ठगिए। म हारे, आफ्नै जीवनसँग हारे। सकी नसकी बोल्दा बोल्दै भक्कानी ऊ। उसकी छोरी घोप्टो परेर घुक्क घुक्क रुन थाली। तपाईँ हार्ने मान्छे होइन, हिम्मत नहार्नुहोस्, मैले सान्त्वना दिए। ऊ बेला कति पटक उसको हारको कामना गर्ने, म अन्तिम पटक उसको जितको कामना गरिरहेको थिएँ। बेहाल थियो हस्पिटलमा उसको। चिन्तित थियो उसलाई रुगिरहेको उसको भाइ। थपिँदै थियो 2वटी भान्जीहरूको बोझ। मृत्युलाई कुरेर बसेकी थिए ऊ। अब उपचार हुने आश थिएन उसलाई। उसको हाड छालाको अस्थि पञ्चर अब सुन्निन थालिसकेको थियो। रोग एउटै भए पनि वर्गीय धरातल अनुसार घाटसम्मको यात्रा पनि अघि पछि हुने रहेछ। हस्पिटलको दृश्यले त्यही पुष्टि गर्दै थियो। मैले सिनियर चिकित्सकसँग उसको अवस्थाबारे बुझ्ने प्रयास गरेँ। विपन्न परिवारका लागि उपलब्ध 1 लाखसम्मको उपचार सुविधाले धानेको त्यति रहेछ। आर्थिक अभावले भएनछ थेरापी। तत्काल थेरापी गराउन सके केही समय बाँच्ने सम्भावना मात्र देखाउनु भयो उहाँले। एकदमै निराश थिएँ म एउटा सहकर्मीको दुखान्त यात्राबाट। नदुखेको टाउको जोड जोडले दुख्न सुरु गरेको थियो हस्पिटलको त्यो दृश्यले। साँझ खाना खान मन लागेन। एउटा सितामोल खाएर बेडमा ढल्किए। अनेक प्रश्न मनमा उब्जिरह्यो। सपनाहरूले ल्याएको कस्तो गणतन्त्र यो, जहाँ सपनाहरू उपचार नपाएर मृत्यु कुरिरहेका छन्। पटक पटकका गणतान्त्रिक सरकारहरू राज्य कोषबाट भ्रम लुट गरिरहेका छन्। विलासी गाडी चढिरहेका छन् अनि करोडौँको गलिचाप फेर्दैछन्। केही साथीहरूलाई फोन गरेर सपनाको अवस्थाबारे अवगत गराए। तत्काल उपचारको लागि सहयोग सङ्कलन गर्ने सल्लाह भयो। साथीहरूकी सल्लाहले केही हौसला मिल्यो। जबसम्म गुमनाम सपनाहरू अगाडि आउने छैनन् तबसम्म फक्रिने छैन यो गणतन्त्र। सन्तानको माया आमा बुवाले जति अरूलाई हुनै सक्दैन। कमरेड सपनालाई केही समय भए पनि बचाउनै पर्दछ। सपनाका सपनाहरू किचिमिची पारेर गुमनाम पारे पनि इतिहास साँची छ। ऊ गणतन्त्रकी सक्कली जननी हो। जुन घरमा आमाको सम्मान हुँदैन त्यो घर नर्क बराबर हुन्छ। हामी यो घरलाई नर्क बनाउन दिने छैनौँ। फेसबुकको वालमा पोस्ट गर्नलाई तयार गरेँ मैले। सहयोगी मनहरू जुटाउन हस्पिटलमा खिचेको सपनाको फोटो राखेँ। अभाव थियो मलाई सपनाको सबैले चिन्ने पुरानो फोटोको।
झट्ट याद आयो सपना विद्रोही उसको फेसबुक अकाउन्ट। एउटा स्थानीय नेताले रातो तारावाला कम्ब्याट लगाएको सपनाको फोटोसहित भर्खरै ट्याग गरेको थियो। हार्दिक श्रद्धाञ्जली कमरेड सपना। बेकार भयो मेरो प्रयास, अब रहिन सपना, अधुरो नै रह्यो मेरो कर्तव्य। ऊ अब यो स्वार्थी दुनियाँबाट बिदा भइसकेकी थिए। एउटी गुमनाम सपनाको दुःखद अन्त्य मात्र थिएन यो, एउटी साहसी लडाकु युगले जन्माएकी वीराङ्गनाको अपमान थियो। उसैले जन्माएको गणतन्त्रको उपहास थियो। कमेन्ट बक्समा श्रद्धाञ्जलीका फुलहरू थपिँदै थिए। एकजना गणतन्त्रको भरपुर फाइदा लिएका मन्त्रीज्यूले समेत श्रद्धाञ्जली दिन भ्याइसक्नु भएको थियो। गणतन्त्रकी सारथी कमरेड सपनालाई गणतन्त्रले बिर्सिने छैन। सपनाका सपनाहरू हामी मर्न दिने छैनौँ। हार्दिक श्रद्धाञ्जली कमरेड सपना। सरदाका फुल चढाउँदा पनि पाप लागोस् तिनीहरूलाई, जसले जीवनभर मात्र सपनालाई ठगेनन्, मृत्यु पश्चात पनि ठगिरहेका छन्। सम्हालि नै सकिन म, टाउको फुट्ला जस्तो भयो मेरो। एउटा सीतामोल फेरि थपे। झलझली उही नमेटिने यादहरू आइरहे। तिनै यादहरू समेटेर हजारौँ गुमनाम सपनाहरूमा समर्पित गुमनाम सपना लेख्न सुरु गरेँ मैले।